नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। दर्शकबिन, 17 लाख जाली नोट प्रकरण भारतमा छापेर नेपालमा तस्करी, लागो औषधि देखि हतियार पनि ओसार पसार। यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। बाराबाट बरामद गरिएको नेपाली र भारतीय करिब 17 लाख नक्कली नोटहरू भारतमै छापिएको खुलिएको छ। बारा प्रहरीका अनुसार पक्राउ परेका 3 जना अभियुक्तबाट प्रारम्भिक अनुसन्धानको क्रममा सबै नोट भारतबाट आएको खुलिएको छ। अनुसन्धानमा उनीहरूको गिरोह, लागु औषधि देखि हतियार तस्करी सम्म अन्य आपराधिक गतिविधिमा संलग्न रहँदै आएको खुलेको छ। उनीहरूको बयान अनुसार भारतमै छापेर उतैबाट नेपाल ल्याउने भनेका छन्। बाराका प्रहरी उपरीक्षक कृष्ण पंगेनीले भने आज साँझसम्म कुन राज्यको कुन फ्याक्ट्रीमा जाली नोट छापिन्छ भन्ने कुरा पनि पत्ता लगाउने छौं। 3 जना लागु औषधि कारोबारले लागु औषधि ओसार पसार गर्न भारतबाट बाराको नाका हुँदै नेपाल भित्रिदै छन् भन्ने सूचनाको आधारमा लागु औषधि नियन्त्रण युरो कन्ट्रेसोर र बारा प्रहरीको टोलीले थालेको चेकजाँचको क्रममा दिउँसो 1 बजे बाराबाट ठूलो प्रमाणमा नेपाली र भारतीय जाली नोटहरू भेटिएको थियो। बारा महागाडी माई नगरपालिका वार्ड नम्बर 2 बरियापुर 3 जनालाई नियन्त्रणमा लिए उनीहरूले बोकेको झोला चेक जाँच गर्दा नेपाली र भारतीय जाली नोट गरी करिब 17 लाख नोट बरामद भएको थियो। उनीहरूको साथमा 1000 को 1465 थान अर्थात 1465100 को 743 थान अर्थात 74600 गरी कुल 25,49,600 को नोट फेला परेको थियो। त्यसै गरी भारु 500 को 284 थान अर्थात 1,42,000 र भारु 50 को 706 थान अर्थात 35,300 गरी कुल भारु 1,77,300 फेला परेको प्रहरीले जनाएको छ। जाली नोटको कारोबार पक्राउ पर्नेमा बाराका 2 जना छन् भने 1 जना भारतीय युवक रहेका छन्। भारत मोतिहारी पूर्वी चपारण झरौखन करैया 10 बस्ने वर्ष राम विश्वास प्रसाद कुशवाहा बारा आर्दस्तोआका गापा 6 का वर्ष 30 का नरेन्द्र कुशवाल र बारा सङ्गोनगढ नगरपालिका 5 का 26 का मनोज कुमार साहा तेली गरी 3 जना माथि खोटा चलन मुद्दा दायर गरी तयारी भएको बाराका प्रहरी उपरीक्षक पंगेनले बताए। उनका अनुसार यो गिरोह जाली नोटको ओसार पसार गर्ने मात्र नभई जुनसुकै आपराधिक गतिविधिमा सक्रिय रहेको खुलेको छ। लागु औषधि, जाली नोट, हतियार लगायत सबै प्रकारका तस्करी गर्ने गराउने गिरोह रहेको छ भन्ने खुलेको छ।